गुड इभिनिङ एभ्रिवान। आज हामी यो टप प्रोग्राम सिरिजको 5th सेसनमा छौँ। एसिस्टेन्टले एभ्री मन्थ हाम्रो टप ट्रान्सपोर्टेसन सेक्टरसँग रिलेटेड एक्सपर्ट्सहरूलाई बोलाएर हामीले चाहिँ एउटा रेलेभेन्ट टपिक्सहरूमा चाहिँ डिस्कसन्सहरू गराउने गरिरहेका छौँ। सो यो 5th सिरिजको 5th वेबिनारमा चाहिँ आज हामी एभिएसन सेक्टरको बारेमा कुरा गर्दैछौँ र हामीसँग जोइन हुनुभएको छ इन्जिनियर नल विक्रम थापा। उहाँलाई स्वागत गरौँ। उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ अहिले डेपुटी म्यानेजर एट सिभिल एभिएसन अथोरिटी अफ नेपाल हुनुहुन्छ, डेपुटी म्यानेजर। एज अ डेपुटी म्यानेजर इज रेस्पोन्सिबल फर एयरपोर्टहरूको फिजिबिलिटी, डिजाइन र इभन कन्स्ट्रक्सन म्यानेजमेन्टसम्मको टास्क उहाँले हेर्नुहुन्छ। र उहाँको अब सेक्टर भन्दाखेरि चाहिँ प्रोक्युरमेन्ट एन्ड कन्ट्र्याक्ट म्यानेजमेन्ट पनि उहाँले हेर्नुहुन्छ, क्यान अन्तर्गत नै रहेर। उहाँ अहिले आइकाओको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको चाहिँ अब एसिया पेसिफिक एरोड्रोम डिजाइन एन्ड अपरेसन टास्क फोर्स छ एउटा, त्यसबाट चाहिँ नेपालबाट रिप्रेजेन्ट गर्नुहुन्छ एज अ यो अब एरोड्रोम डिजाइन एक्सपर्ट। उहाँसँग अर्को एकजना कलिग हुनुहुन्छ, उहाँ पनि नेपालबाट रिप्रेजेन्ट गर्ने। यसका साथसाथै उहाँले चाहिँ गत 5 वर्षदेखि हाम्रो नेपाल इन्जिनियरिङ कलेजमा चाहिँ मास्टर्स इन ट्रान्सपोर्टेसन इन्जिनियरिङ एन्ड म्यानेजमेन्टमा यो प्रोक्युरमेन्ट एन्ड कन्ट्र्याक्ट म्यानेजमेन्ट भन्ने सब्जेक्ट पढाइराख्नु भएको छ। यति भन्दै उहाँको बारेमा यति भन्दै अब आई थिङ्क प्रोग्रामतिरै लागौँ। सो द फ्लोर इज योर नल, यु क्यान प्रोसिड विथ योर प्रेजेन्टेसन। थ्याङ्क यू विवेक। अलिकति मैले चाहिँ आज एकदम जेनरल टाइपको मात्रै टपिक कभर गर्ने विचार गरेको छु आज, ताकि सबै एकदम अर्ली यो एभिएसनसँग इन्ट्रेस्टेड अर्ली लर्नर्सहरूलाई पनि एकदम इन्ट्रेस्टिङ होस् भनेर मात्रै हो खास। अलि फर्दर फेरि पछि कुनै डिपमा कुनै टपिकमा जान सकिन्छ, तर आजको लागि चाहिँ एकदम मेरो स्लाइड देखिरहेछ विवेक? देखिरहेछ। अब एकदम सुरु गर्दाखेरि अर्ली एभिएसनको बारेमा सुरु गर्दाखेरि यो हामीले यो फोटोमा देखिएको चाहिँ विल्बर र ओर्बिल राइटले बनाएको राइट फ्लायर अथवा फ्लायर 1 पनि भन्छ। यो चाहिँ मोनो बाइप्लेन हो। यो माथि एउटा एरोफोइल अनि तल अर्को एरोफोइल भएको। एभिएसनको कुरो गर्दाखेरि अब मान्छेले पहिल्यैदेखि धेरै अगाडिदेखि नै उड्ने कल्पना त गरेकै हुन्। जस्तै रामायणमा हामीले रावणले पुष्पक विमान चढेर गएको भन्ने थाहा छ। त्यसपछि त्यो पनि फेरि अरू विभिन्न विद्वानहरूले यसरी उड्न सकिन्छ कि भन्ने कल्पना गरेका छन्। धेरै मान्छे त माथि यस्तो चरा जस्तै उड्न सकिन्छ कि, अथवा चाहिँ पखेटा लाएर उड्न सकिन्छ कि, अथवा लाइटर देन एयर खालको कुनै। पहिला चाहिँ के सोच्थ्यो भने मान्छेले उड्नको लागि चाहिँ पक्कै पनि हावाभन्दा हलुको भए पनि उडिन्छ भन्ने सोच्थ्यो। कुनै पनि हावाभन्दा गरुङको हेभियर देन एयर भने जस्तो एकदम उड्न सक्ला भनेर कसैले पनि सोचेको थिएन। र पछि चाहिँ कस्तो भने राइट ब्रदर्सले पहिलोचोटि चाहिँ 120 फिटसम्म डिसेम्बर 17, 1903 मा यो राइट ब्रदर्सले पहिलो फ्लाइट गरेपछि त्यसपछि बल्ल यो चाहिँ फर्मल्ली एभिएसनको डेभलपमेन्ट सुरु भयो भनेर भन्न सक्छौँ हामी। त्यो बेलामा चाहिँ खालि यो भने कस्तो भने मान्छेले उड्न सक्छ भनेर आफ्नो मनमा लागेर त्यो उड्न कस्तो भने अब उड्न एकदम मनमा चाहिँ त्यो मान्छेले एकदम आफूले एकदम इच्छा जस्तो मात्रै आफ्नो इच्छा पुरा गर्नको लागि त्यो अब त्यस्तो खासै प्रोफेसन भन्ने केही थिएन, एक्सपेरिमेन्ट गर्ने मात्रै। अनि त्यसपछि जो अलि आँटिलो छ उनीहरूले आँटिलो मान्छेले आफ्नो इच्छा पुरा गर्ने जस्तो मात्रै थियो। र अब त्यो बेलामा कुनै पनि रेगुलेसनहरू हुने, कुनै पनि उड्न पाउने नपाउने त्यस्तो खालको कुनै रेगुलेसनहरू थिएन। र कुनै पनि ठुलो इन्भेस्टरहरू चाहिँ यो उड्न सक्छ, उडाउन सक्छ, मान्छेलाई यसरी हवाई जहाज अथवा एरोप्लेनले माथि आकाशमा उडाएर लान सक्छ भन्ने कुरा चाहिँ मान्छेले कल्पना गर्थेनन्। त्यसकारणले
सुरुमा चाहिँ इन्भेस्टमेन्ट नगर्ने र जो जतिले इन्भेस्टमेन्ट गरे आफ्नै रिस्कमा मात्रै गर्थे र यसरी चाहिँ सुरुमा एभिएसनको डेभलपमेन्ट भयो सुरुमा। त्यसपछि यो हामीले फोटोमा देख्न सक्छौँ। यसलाई चाहिँ यो राइट ब्रदर्स पछिको कर्टिस पुसर डी भनेर भन्छ, चाहिँ ट्राइसाइकल टाइपको थियो र यो पनि बाइप्लेनै थियो, राइट ब्रदरकै टाइपको बाइप्लेन थियो र यसलाई चाहिँ पहिलो मास प्रोडक्सन गरेको एरोप्लेनको रूपमा लिइन्छ। यसको चाहिँ पछाडि टेल हुक अरेन्जमेन्ट थियो, जसले गर्दा चाहिँ यो टेल हुक अरेन्जमेन्ट भनेको तपाईँहरूले अहिले पनि त्यो युएसएस आइजनहावरहरू ठुल्ठुलो जुन सीमा हुने त्यो जहाजहरू उडाउने खालको प्लेटफर्महरू त्यसमा अहिले पनि युज हुन्छ। त्यही नै कन्सेप्ट हो। त्यसपछि यो जङ्कर्स J1 भन्ने प्लेन चाहिँ त्यो बेलाको एकदमै रिभोल्युसनरी टाइपको थियो, किनभने यो पहिलो मोनोप्लेन थियो। त्योभन्दा अगाडि सबै बाइप्लेन हुन्थ्यो र त्योभन्दा अगाडि त्यो सबै वुडन र क्लथहरू मिलाएर बनाउँथ्यो भने यो चाहिँ फर्स्ट अल मेटल एयरप्लेन थियो। त्यसपछि अब अर्ली एभिएसनको डेभलपमेन्ट हेर्ने भने हामीले युएसबाटै हेर्नुपर्छ। सबभन्दा सुरुमा चाहिँ 1911 मा पहिलो मेल चाहिँ हवाई जहाजबाट लगियो। त्यसपछि वर्ल्ड वार 1 मा एरोप्लेनहरू वेपन डेलिभरी गर्न, त्यसपछि ठाउँहरू स्पाई गर्न त्यसरी युज भयो र फर्स्ट वर्ल्ड वार 1 मा चाहिँ एकदमै युज भयो। यसको चाहिँ एकदम र्यापिड डेभलपमेन्ट भयो। त्यसपछि अब वर्ल्ड वार सिद्धिसकेपछि त्यो भएको प्लेनहरू कसरी युज गर्ने भन्दाखेरि युएस पोस्ट अफिस डिपार्टमेन्टले चाहिँ त्यही आर्मीहरू युज गरेर, आर्मीको एयरक्राफ्ट र पाइलट युज गरेर एयरमेल सर्भिस युज गरे। त्यसपछि युएसकै डिपार्टमेन्ट अफ एग्रिकल्चरले 1919 मा पेस्टिसाइडहरू छर्ने काम सुरु गरे। अब अर्को चाहिँ 1919 मा नन स्टप ट्रान्स एटलान्टिक फ्लाइट गर्यो क्यानाडाबाट आयरल्यान्ड। यो चाहिँ एकदम हिस्टोरिकल मानिन्छ। त्यसपछि अर्को हिस्टोरिकल कुरा चाहिँ 1921 मा त्यो बेलामा चाहिँ जहाज उड्दाखेरि सी एन्ड बी सिन भन्ने प्रिन्सिपल थियो, हैन? आफूले पनि देख्ने र अरूले पनि देख्ने गरेर त्यसरी चाहिँ फ्लाइट उडाइन्थ्यो भने 1921 मा पहिलोचोटि एक्सपेरिमेन्टल नाइट फ्लाइट गर्यो। कसरी भने जहाँ जहाज हिँड्ने रुटभरि आगोहरू लगाएर त्यसरी गर्यो भने यो 1923 मा चाहिँ एकदमै माइलस्टोन, यो चाहिँ शिकागोदेखि सिएनसम्म एभ्री 3 माइल्समा चाहिँ शिकागोदेखि सिएनसम्म त्यो पुरै राति प्लेनलाई गाइड गर्नको लागि 289 फ्ल्यासिङ ग्यास बिकन्सहरू राख्यो र त्यो शिकागोदेखि सिएनसम्म चाहिँ बिचमा 5 वटा ल्यान्डिङ फिल्ड पहिलेदेखि थियो, जहाँ चाहिँ बिकनहरू राखेर 150 माइल टाढासम्म देखिने बिकनहरू राखिएको थियो भने त्यो बिचमा पनि प्रत्येक 25 माइलमा इमर्जेन्सी ल्यान्डिङ फिल्डहरू, त्यो बेलामा अब एयरपोर्ट भनेर जस्तो अहिलेको जस्तो एयरपोर्ट बनाउने चलन त थिएन, खाली जग्गाहरूमा जहाज ल्यान्ड गर्न सक्ने हिसाबले बनाइन्थ्यो र प्रत्येक एयरपोर्ट, प्रत्येक ल्यान्डिङ फिल्ड भनौँ, प्रत्येक ल्यान्डिङ फिल्डमा चाहिँ सेतो व्हाइट लाइटले आउटलाइन गरेर त्यसरी पहिलोचोटि शिकागोदेखि सिएनसम्म नाइट ल्यान्डिङ गरियो, नाइट फ्लाइट गरियो। अनि फर्स्ट एयर ट्राफिक कन्ट्रोलर भनेर चाहिँ आरसी लिग भन्ने व्यक्तिलाई सेन्ट लुई एयरपोर्टले हायर गर्यो। त्यो बेलामा त्यस्तो अहिलेको जस्तो टेक्नोलोजी थिएन। त्यो बेलामा चाहिँ उसले आफ्नो व्हील ब्यारोमा कुर्सी, छाता, त्यसपछि रेड र ग्रीन फ्ल्याग लिएर जान्थ्यो। अनि त्यसपछि जहाँ जहाज ल्यान्ड हुने अप्रोच साइडतिर नजिकै गएर उसले चाहिँ जहाजलाई ल्यान्ड गर भनेर ग्रीन सिग्नल दिन्थ्यो, अनि रेड फ्ल्याग देखायो भने चाहिँ ल्यान्ड नगर भनेर भन्थ्यो। पछि चाहिँ अब यसले एकदम कन्फ्युजन ल्यायो, झुक्क्यायो। अब सँगसँगै 2-3 वटा कन्जिक्युटिभ फ्लाइटहरू हुने ठाउँमा ग्रीन फ्ल्याग देखाएको हो कि रेड फ्ल्याग देखाएको, कसलाई देखाएको, कुन चाहिँ जहाजलाई देखाएको, त्यो अलि कन्फ्युज हुने भएको भएर पछि चाहिँ लाइट गनहरू युज गर्यो। लाइट गनले चाहिँ अनि एयर ट्राफिक कन्ट्रोल टावर
बनायो जहाँ चाहिँ एयर ट्राफिक कन्ट्रोल टावर भनेर अलिकति त्यहाँ सराउन्डिङ स्ट्रक्चरको सबभन्दा अग्लो ठाउँमा अग्लो स्ट्रक्चरमा लगेर लाइट गन इन्स्टल गरेर अनि जहाजलाई टार्गेट गरेर ग्रीन लाइट रेड लाइट देखाइदियो भने चाहिँ त्यसरी पहिलोचोटि चाहिँ सुरुमा यो अर्ली डेभलपमेन्ट्स अफ एयर ट्राफिक कन्ट्रोलिङ यसरी सुरु भयो। अब अलिकति कमर्सियल डेभलपमेन्टतिर आउँदाखेरि के भयो भने पछि पोस्ट अफिस डिपार्टमेन्टमा चाहिँ एकदमै त्यो एयरमेल सर्भिस चाहिँ एकदमै फास्ट रेटमा एक्सपान्ड भयो र अब गभर्नमेन्टको एजेन्सीलाई मात्रै गभर्नमेन्टको जति थियो जस्तै जहाज पाइलटहरूलाई मात्र त्यो पुर्याउन गाह्रो हुने भयो। त्यसपछि एयरमेल एक्ट 1925 मा इन्ट्रोड्युस गरे गभर्नमेन्टले के को लागि भने त्यो एयरमेलको कन्ट्र्याक्टहरू चाहिँ प्राइभेट कर्पोरेसन्सहरूलाई पनि दिन मिल्ने गरेर एयरमेल एक्ट चाहिँ लिएर आयो। त्यसपछि बल्ल प्राइभेट कम्पनीहरू जस्तै अहिलेको बोइङहरू डगलस एन्ड प्राट यस्तो कम्पनीहरूले चाहिँ एयरक्राफ्टको इन्जिन एयरक्राफ्टहरू एयरमेल इन्डस्ट्रीलाई बेच्न थाल्यो। अनि अर्को एउटा चाहिँ के पहिला चाहिँ यस्तो फ्लाइटहरू मिलिट्री पर्सनल मिलिट्री युजको लागि मात्रै हुन्थ्यो भने पछि चाहिँ मिलिट्री युज अथवा सिभिलियन युज सेपरेटली नै गर्नुपर्छ, यो सेपरेट अपरेट गर्नुपर्छ, एउटै ठाउँबाट अपरेट गर्नु हुँदैन भन्ने खालको कन्क्लुजनहरू ल्यायो। पछि एयर कमर्स एक्ट साइन भयो। एयर कमर्स एक्ट साइन भइसकेपछि चाहिँ त्यो रेगुलेट गर्नको लागि भन्दा पनि त्यो चाहिँ सिभिल एभिएसनलाई प्रमोट गर्नको लागि थियो। किनभने त्यो बेलामा मान्छेले एकदम ह्युज अब स्कोप देख्यो, एकदम ह्युज स्कोप देख्यो। अनि 1930s तिर चाहिँ के हुन थाल्यो भने एकदम एयरपोर्ट नजिकको एयर स्पेसहरू एकदम क्राउडेड हुन थाल्यो। त्यसपछि मान्छे चाहिँ अब आकाशमै जहाज जुत्ने हो कि के हुने हो अथवा जहाज जुतेर हाम्रो घरतिर आउने हो कि भनेर धेरै डराउन थाले र त्यो बेलामा गभर्नमेन्टलाई चाहिँ अब यो भर्खर बुम भइरहेको बिजनेस अब यसले बिगार्ने हो कि मान्छेहरू डराउने हो कि मान्छेले विरोध गर्ने हुन् कि भन्ने सोचेर गभर्नमेन्टले ब्युरो अफ एयर कमर्स भनेर इस्टाब्लिस गरे। जसले गर्दा त्यो बेलामा गभर्नमेन्टले चाहिँ किन इस्टाब्लिस गरेको भने एयर स्पेसलाई चाहिँ राम्रोसँग डिजाइन गरेर कहाँ उड्ने नउड्ने भन्ने हिसाबले र एयरक्राफ्टको सेपरेसन कसरी मेन्टेन गर्ने के गर्ने भन्ने जिम्मा चाहिँ ब्युरो अफ एयर कमर्सलाई दिएर त्यो बेलामा इस्टाब्लिस गर्यो। र मे 6, 1935 मा चाहिँ एउटा एयरलाइन क्रास भएर न्यू मेक्सिको सेनेटर सहित 5 जना मान्छे मरिसकेपछि त्यो बेलामा एउटा कमिटी इस्टाब्लिस भयो। त्यो कमिटीले चाहिँ के गर्यो भने यो ब्युरो अफ एयर कमर्स भन्नेले चाहिँ एभिएसन पनि प्रमोट गर्ने र अर्को साथसाथै रेगुलेट पनि गर्ने भयो। अब उसले चाहिँ एयर ट्राफिक कन्ट्रोलर पनि आफै अनि इन्भेस्टिगेट पनि आफैले गर्दाखेरि यसमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भन्ने हिसाबले यसको खोट देखायो र त्यो बेलामा सिभिल एरोनोटिक्स अथोरिटी भन्ने इस्टाब्लिस गर्यो। उसले चाहिँ के गर्ने भने एकदम इन्डिपेन्डेन्ट त्यो बेलाको पहिलो अटोनोमस बडी थियो यो चाहिँ यस गभर्नमेन्टले इस्टाब्लिस गरेको। यसको काम चाहिँ के थियो भने सिर्फ एयरलाइन एक्सिडेन्टहरू प्रिभेन्ट गर्नको लागि एयरलाइन फेयरहरू रेगुलेट गर्ने एयरलाइनको रुट्सहरू गर्ने यस्तो खालको काम थियो त्यसको। त्यसपछि सिएबाट फेरि पछि सिभिल एरोनोटिक्स बोर्ड भन्ने फर्म भयो र यसैबाट चाहिँ सिए वाज रिस्पोन्सिबल फर एयर ट्राफिक कन्ट्रोल सेफ्टी प्रोग्राम्स एन्ड एयरवे डेभलपमेन्ट भने सिएबी वाज इन्ट्रेस्टेड विथ सेफ्टी रुल मेकिङ एक्सिडेन्ट इन्भेस्टिगेसन एन्ड इकोनोमिक रेगुलेसन अफ द एयरलाइन्स। अल्दो बोथ अर्गनाइजेसन्स वेयर पार्ट अफ द डिपार्टमेन्ट अफ कमर्स। यो फेरि अगाडिको जुन सिभिल एरोनोटिक्स अथोरिटी जुन एउटा अटोनोमस बडी थियो त्यो अटोनोमस बडीलाई फेरि हटाएर गभर्नमेन्टले फेरि यो डिपार्टमेन्ट अफ कमर्स अन्तर्गत फेरि दुईटै अर्गनाइजेसनलाई फेरि गभर्नमेन्ट बडीकै रूपमा बनायो।
अनि अब 1956-58 तिर ताका चाहिँ अब FAA भनेर अहिले जसरी भन्छौँ हामी फेडरल एभिएसन एडमिनिस्ट्रेसन, यो कसरी फर्म भयो भन्ने कुरा चाहिँ यो के हो भने त्यो बेलामा जेट इन्जिन एकदमै बुम भइरहेको टाइममा एक्सिडेन्टहरू हुन थाल्यो। त्यसपछि अब एउटा यस्तो एउटा गभर्नमेन्ट स्ट्रङ बडी बनाउने जसले चाहिँ सिभिल यो कमन सिभिल मिलिटरी सिस्टमको रेगुलेट गरोस् र यसको युएसको एयर स्पेस रेगुलेट गर्ने अनि इन्करेज द क्रिएसन अफ एभिएसन टेक्नोलोजी, इस्युइङ, सस्पेन्डिङ एन्ड रिभोकिङ सर्टिफिकेसन्स एन्ड लाइसेन्सेस, यति यो मेन काम चाहिँ दिएर FAA भनेर इस्टाब्लिस भयो। त्यसपछि है अब यो अमेरिकाको FAA भयो। त्यसपछि इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन भन्ने एउटा जुन अहिले चाहिँ 193 मेम्बर्स छ, त्यो कसरी इस्टाब्लिस भयो भन्दाखेरि सुरुमा चाहिँ 1910 मा आफ्टर वर्ल्ड वार फर्स्ट पछि चाहिँ फर्स्ट वर्ल्ड वार पछि एकदम त्यसमा चाहिँ ऱ्यापिड एभिएसनको डेभलपमेन्ट हुन थाल्यो र त्यो चाहिँ धेरै जसो चाहिँ अमेरिका र युरोपतिर हुन्थ्यो, उडान पनि त्यतातिर हुन्थ्यो। अनि त्यो बेलामा पेरिसमा 1910 मा फर्स्ट इन्टरनेसनल एभिएसन कन्फरेन्स भयो। अब यसमा चाहिँ के सोच्थ्यो भने मान्छेले दुईटा पक्ष थियो, एउटा फ्रिडम जहाज जहाँ पनि उडाउन पाउनुपर्छ भन्ने थियो भने अर्को चाहिँ के भन्थे हैन स्टेटको सोभरेनिटी हुनुपर्छ आफ्नो एयर स्पेसमा। जस्तो आफ्नो देश छ भने त्यो देशको आकाशमा उडाउने अथवा नउडाउने भन्ने त्यसको सोभरेन अधिकार चाहिँ त्यो स्टेटलाई नै हुनुपर्छ भन्ने थियो। त्यो विषयमा दुईटा डिबेट चाहिँ भएको थियो त्यो बेलामा। त्यसपछि 1919 मा पेरिस कन्भेन्सनमा यो चाहिँ पहिलो इन्टरनेसनल कमिसन फर एयर नेभिगेसन भन्ने इस्टाब्लिस भयो। जस्तो अहिलेको ICAO भनेको चाहिँ ICAO को यो चाहिँ आफ्नो फादर भनौँ न, फादर अफ ICAO भनौँ न। सुरुमा चाहिँ अब यसै अन्तर्गत रहेर पछि ICAO बन्यो। तर त्यो बेलामा यो पेरिस कन्भेन्सनमा के भएको थियो भने आफ्टर वर्ल्ड वार जे जति कन्ट्रिजहरू जे जति थिए यो चाहिँ स्पेसली युरोप सेन्टर्ड थिए र त्यो बेलामा अब कुनै जित्ने पक्ष हार्ने पक्ष भनौँ न त्यो उसमा चाहिँ अब जस्तै यो कमिसनमा 11वटा कन्ट्रीले मात्र एग्री गरेको थियो र पछि आएर बल्ल 26 देशले एग्री गर्यो र यो चाहिँ स्पेसली युरोप सेन्टर्ड थियो भने यसमा अब जस्तै एकदम इम्पोर्टेन्ट कन्ट्रीहरू जस्तै USSR त्यो बेलाको जर्मनीहरू जस्तो पनि थिएन। र पछि चाहिँ हवानामा प्यान अमेरिकन कन्भेन्सन अन कमर्सियल एभिएसन भनेर इस्टाब्लिस गर्यो। त्यो बेलामा चाहिँ कस्तो थियो भने यो हुन त उनीहरूको उद्देश्य चाहिँ आफ्नो एयर नेभिगेसनलाई कसरी सुरक्षित गराउने, आफ्नो देशमा उडाउनलाई के गर्ने। त्यो बेलामा त एकदम जहाजहरू एकदम धेरै आइरहेको थियो। अनि अब जहाज त फेरि एउटा देशबाट उडेर अर्को देश भएर अर्को देश जान जहाँ पनि मिल्ने। अनि एयर स्पेस अब आफ्नो देशको एयर स्पेसमा त्यो जहाजको क्वालिटी कस्तो छ, भोलि एक्सिडेन्ट गराउला के गराउला भन्ने खालको अब रेगुलेसनहरू कसरी ल्याउने भन्ने किसिमको विचार भए पनि त्यो कस्तो भने एकदम सेक्टर आफ्नो पहुँच देखाउनलाई मात्र बनाएको जस्तो देखिन्थ्यो। र पछि चाहिँ 1944 मा अमेरिकाको शिकागो कन्भेन्सन भन्ने भयो। त्यसमा 53 वटा कन्ट्रिजले साइन गर्यो र त्यो शिकागो कन्भेन्सन अन्तर्गत ICAO चाहिँ 1947 मा आफ्टर वर्ल्ड वार 4 अप्रिलमा इस्टाब्लिस भयो र अहिले यसमा 193 मेम्बर्स छन्। ICAO भनेको चाहिँ यो रेगुलेटर टाइपको होइन कि ICAOले चाहिँ आफ्नो छुट्टै स्ट्यान्डर्ड्सहरू र प्र्याक्टिसेसहरू रेकमेन्डेड प्र्याक्टिसेस भन्छ यस्तो जारी गरेको छ र प्रत्येक देशहरूले जस्तो यो आफूले रेगुलेट गर्ने होइन कि तर जस्तो प्रत्येक स्टेट आफैले चाहिँ आफ्नो रेगुलेटरी संस्था बनाएर यो चाहिँ ICAO को मापदण्डहरू ICAO को स्ट्यान्डर्ड्स र रेकमेन्डेड प्र्याक्टिसेसहरू भलुन्टियरली कम्प्लायन्स गर्नको लागि बनाएको हो ताकि चाहिँ यो संसारभरि एउटै युनिफर्मिटी होस्, एउटै स्ट्यान्डर्ड होस्, सेफ्टी कायम होस्। अनि त्यो हिसाबले चाहिँ ICAO इस्टाब्लिस भयो।
आइकाओको 19 वटा एनेक्सेसहरू छ। यो एनेक्सेसहरूमा बसेर हामी काम गर्छौँ। अब अलिकति हामीले एभिएसनको डाटा हेर्दाखेरि 1970 देखि अहिले यो 2019 सम्म हो 4.5 scheduled passengers carried in 2019 and expected to grow about 10 billion by 2040, and the number of departures is projected to rise to some 90 million in 2040. भनेको मतलब यो एकदम एभिएसन भनेको एकदमै राइजिङ छ। जस्तै नेपालमा पनि हामीले अहिले पछिल्लो 8-10 वर्ष ख्याल गर्ने हो भने एभिएसन एकदम र्यापिडली ग्रो भएको छ। अब हामीलाई कोभिडको इम्प्याक्ट थाहा छँदैछ। जसरी हाम्रो डाटा जसरी बढिरहेको थियो 2020 मा चाहिँ नियरली 60% 65% ले ड्रप भयो त्यो डाटा चाहिँ। टोटल इन्डस्ट्री प्यासेन्जर रेभेन्यूज फेल बाई 69%। अनि यो कोभिड-19 को कारणले गर्दा 2020 मा मात्रै 126 बिलियन को लस भयो रे। र इन्डस्ट्री वाइड एयर ट्राभल डिमान्ड ड्रप्ड बाई 65.9%। र यो अपरेसन चाहिँ सबभन्दा धेरै मिडल इस्टमा घटेको देखिन्छ। लगभग 2019 को डाटा भन्दा 2020 मा 71% चाहिँ प्यासेन्जर ड्रप भयो भने युरोपमा 69.7% र अफ्रिकामा 68.5% ट्राफिक ड्रप भयो भनेर देखाउँछ। कोभिड-19 को इम्प्याक्ट चाहिँ यस्तो देखियो। अब त्यसपछि हामी अलिकति नेपालको हिस्ट्रीतिर जाम। सबभन्दा सुरुमा नेपालमा चाहिँ 1949 मा पहिलोचोटि फर्मली इन्डियन एम्बेसडर सरजित सिंह मराठिया चाहिँ बीचक्राफ्ट बोनान्जा लिएर गौचरमा ल्यान्ड भएको भनेर देखाउँछ भनेर भनिन्छ। अब यसमा चाहिँ कहिलेकाहीँ अलिकति कन्फ्लिक्ट पनि छ, तर यो चाहिँ यसैलाई अफिसियल मान्छौँ। कता कता चाहिँ सिमरामा चाहिँ पहिला योभन्दा अगाडि नै प्लेन ल्यान्ड गरेको भनेर पनि भनिन्छ, तर त्यसलाई त्यति प्रुभ गर्न चाहिँ सकेको छैन। त्यसैलाई 1949 मा यो सरजित सिंह मराठिया आएको इन्सिडेन्टलाई चाहिँ हामी इन्सिडेन्ट नभनौँ, यो मोमेन्टलाई चाहिँ हामीले पहिलो फर्मल बिगिनिङ अफ एभिएसन भनेर भन्छौँ। त्यसपछि अरू विभिन्न घटनाक्रमहरू हुँदै गयो र 1955 मा गौचर भने अब गाईचराउने ठाउँलाई त्रिभुवन एयरपोर्ट भनेर चाहिँ किङ महेन्द्रले नाम दिनुभयो। त्यसपछि 57 मा 7 वर्षपछि पिच गर्यो र डिपार्टमेन्ट अफ सिभिल एभिएसन भन्ने फन्ड भयो। 1958 मा रोयल नेपाल एयरलाइन्सले त्यो बेलाको रोयल नेपाल एयरलाइन्सले चाहिँ डोमेस्टिक सर्भिसहरू स्केड्युल गरेर सुरु गर्यो। 1959 मा सिभिल एभिएसन एक्ट 2015 आयो भने त्यसपछि 1960 मा नेपालले आइकाओको मेम्बरसिप लियो। 1964 मा त्रिभुवन एयरपोर्टलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर राखियो भने 1975 मा चाहिँ 10,000 फिट बनायो, रनवे एक्सटेन्ड गरेर 10,000 फिट बनायो। 1977 मा वर्ल्डको एरोनोटिकल चार्टमा नेपाल भनेर पनि देखियो। अब यस्तै छ। त्यसपछि एउटा इम्पोर्टेन्ट भनेको पहिला डिपार्टमेन्ट अफ सिभिल एभिएसन थियो, पछि 1998 मा सिभिल एभिएसन अथोरिटी अफ नेपाल एउटा चाहिँ अटोनोमस बडी हुने गरी नेपालको सिभिल एभिएसन सेक्टरको रेगुलेटरी र सर्भिस प्रोभाइडरको रूपमा, सर्भिस प्रोभाइडर भनेको एयर नेभिगेसन सर्भिस र एयरपोर्ट अपरेसन सर्भिस चाहिँ गर्ने र बोथ रेगुलेटरी पनि काम गर्ने। रेगुलेटरी काम भनेको एयरलाइन्सहरू रेगुलेट गर्ने, एयरपोर्टहरू लाइसेन्सिङ गर्ने, अनि जस्तै एयर ट्राफिक कन्ट्रोलर अरू इन्जिनियरहरूलाई लाइसेन्स दिने गरेर इस्टाब्लिस भयो। क्यान चाहिँ एउटा अटोनोमस बडीको रूपमा इस्टाब्लिस भयो। अब नेपालको एयरपोर्ट डेभलपमेन्टहरू हेर्ने हो भने 1950s तिर 4वटा एयरपोर्ट, त्यसपछि 1960s 1970s मा हेर्दा चाहिँ यो दशकहरूमा सबभन्दा धेरै एयरपोर्ट बनेको देखिन्छ। किनभने त्यो टाइमतिर नेपालमा
सबै ठाउँमा रोडको एक्सेस पुगेको थिएन र रोडको एक्सेस नपुगिसकेपछि एयरपोर्ट एउटै मात्र अप्सन थियो। अब त्यसपछि अर्को यो सिम्पल डाटा मात्रै हो। 2000 नेपालमा सबभन्दा अग्लो ठाउँको एयरपोर्ट भने स्याङबोचे एयरपोर्टलाई चिन्छौँ र अहिले यो सञ्चालनमा चाहिँ छैन। कहिलेकाहीँ नन स्केड्युल्ड फ्लाइट चाहिँ कहिलेकाहीँ हुने गरेको छ, तर त्यो बाहेक यो सञ्चालनमा छैन। एकदम रेगुलर सञ्चालनमा हुने चाहिँ सिमिकोट एयरपोर्ट मात्रै हो। मनाङ पनि ब्ल्याक टप छ तर सञ्चालनमा छैन। त्यस कारणले नेपालमा सबैभन्दा हाइएस्ट अल्टिट्युडमा भएको एयरपोर्ट, रेगुलर अपरेसनमा भएको एयरपोर्ट चाहिँ सिमिकोट एयरपोर्ट हो। नेपालमा जम्मा 54 वटा एयरपोर्ट छन्। यो एयरपोर्टको लिस्ट मैले बनाएको छु यहाँ। त्यो मध्ये 19 वटा एयरपोर्टहरू चाहिँ अहिले सञ्चालनमा छैनन्। यो धेरै जसो, यो सबै एयरपोर्टहरू प्राय जसो धेरै अगाडि बनेको थियो, पछि चाहिँ रोड एक्सेस भइसकेपछि मान्छेलाई रोडबाट आउन जान सजिलो भयो र पहिला जति हामीसँग सानो जहाजहरू, ट्विनटर टाइपको जहाजहरू पहिला धेरै थियो, पछि चाहिँ जुन हिसाबले ट्राफिक ग्रोथ अनुसार जहाज बढ्नुपर्ने त्यो एक्सिडेन्ट कारणले गर्दा अनि पुरानो मेन्टेनेन्स यताउता कारणले गर्दा त्यो धेरै बढ्न सकेन। अहिले जम्मा 35 वटा एयरपोर्टहरू अपरेसनल छन् हाम्रो। त्यसपछि नयाँ एयरपोर्टहरू अन्डर कन्स्ट्रक्सनमा चाहिँ अर्घाखाँचीको एउटा अर्घा भगवती एयरपोर्ट भन्ने छ। त्यसपछि अरू चाहिँ हामीले सुनिरहेको निजगढ इन्टरनेसनल एयरपोर्ट, पोखरा रिजनल अनि गौतम बुद्ध इन्टरनेसनल छ। नेपालमा 37 वटा एयरपोर्टहरू पेभ्ड भइसक्यो, अहिले कालोपत्रे गरिसकेको छ। त्यो बाहेक अरू 54 मध्ये बाँकी एयरपोर्ट चाहिँ अझै पनि पेभ्ड छैन। नेपालमा यी एयरपोर्टहरूमा नाइट ल्यान्डिङ फेसिलिटी छ, जस्तै भद्रपुर, विराटनगर, सिमरा, जनकपुर, भैरवा, नेपालगञ्ज, धनगढी र हाम्रो टिआई त भइहाल्यो। नाइट ल्यान्डिङ फेसिलिटिज छ। यो फोटो मैले पोखराको देखाउन खोजेँ तपाईँलाई, पोखरा इन्टरनेसनल एयरपोर्टको। यो चाहिँ 215 मिलियन हो र आइकाओको 4D क्याटेगोरीको भन्नाले यसमा चाहिँ 4D क्याटेगोरी भन्नाले एयरबस 319 र 320 अर इक्विभ्यालेन्ट एयरक्राफ्ट मात्रै यसमा अपरेसन गर्न सकिन्छ। अब एयरपोर्टको साइलेन्ट फिचर भन्ने हो भने यो रनवे 2500 मिटर्स छ र नेपालको रिजिड पेमेन्ट भएको एयरपोर्ट यही मात्रै हो, रनवेमा रिजिड पेमेन्ट भएको। हामीले रिजिड पेमेन्ट चाहिँ एप्रोनहरूमा चाहिँ गर्छौँ, रनवेमा चाहिँ पहिलोचोटि गरेको पोखरा नै हो। त्यसपछि यो प्रोजेक्टको सर्ट हाइलाइट्स मात्रै हो यो। त्यसपछि यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट अहिलेको भएको हाम्रो एउटा राष्ट्रिय गौरवको आयोजनामा मानिन्छ। यो पनि पोखरा पनि, यो त्यहाँको टर्मिनल बिल्डिङ कन्ट्रोल टावरको फोटो भयो। अनि यो चाहिँ निजगढ इन्टरनेसनल एयरपोर्ट, जुन काम चाहिँ अगाडि बढ्न सकेको छैन, धेरै ल्यान्ड एक्विजिसनको काम चाहिँ सकिसकेको छ। यो जङ्गलको बिचमा यो टाङ्गिया बस्ती भन्ने छ, टाङ्गिया बस्तीलाई रिलोकेट गर्ने यताउता कामहरू चाहिँ अलि पोलिटिकल लेभलमा भइरहेछ। अनि यसमा अलिअलि काम फेन्सिङको, रिभर ट्रेनिङ वर्क्सको भइरहेछ र हाम्रो चाहिँ टार्गेट के हो भने निजगढ इन्टरनेसनल एयरपोर्ट भनेर कोड 4F को क्याटेगोरीको एयरपोर्ट बनाउने विचार हो। त्यसपछि अब मैले यो देखाउन खोजेको चाहिँ यो फ्युचरमा यो नियरिङ कम्प्लिसन भयो भने फ्युचरमा हाम्रो यस्तो टार्गेट छ भन्न खोजेको खास। अब यो विराटनगर एयरपोर्टको मास्टर प्लान हो। विराटनगर एयरपोर्टमा अहिले हाम्रो जम्मा 1500 मात्रै छ रनवे भने 2500 बनाउने हामीले प्लान लिएका छौँ। यो चाहिँ त्यो अनुसार हामीले प्रोसेस अगाडि बढाइसकेका छौँ। यो चाहिँ त्यहाँको मास्टर प्लान हो। अब अहिले हामीले चाहिँ प्रत्येक पहिला चाहिँ जस्तै तपाईँले हेर्नुभयो भने यो अहिलेको फेन्स यो हो भने यो आइकाओको स्ट्यान्डर्ड अनुसार मिट नहुने भएको भएर एडिसनल ल्यान्ड एक्विजिसन गरेर हामीले आइकाओको स्ट्यान्डर्ड मिट गर्ने गरेर हामीले ल्यान्ड एक्विजिसन गर्ने र त्यही अनुसार पछि फ्युचरमा हुन सक्ने ट्राफिक ग्रोथलाई केटर गर्न सक्ने हिसाबले र यसमा बढीमा एयरबस 320 सम्म ल्यान्ड गर्न सक्ने हिसाबले एयरपोर्टलाई डेभलप गर्ने भनेर मास्टर प्लान तयार गरेको हो। यो चाहिँ हामीले अनुसार जान्छ भने अहिलेको विराटनगर एयरपोर्टमा टर्मिनल बिल्डिङ एकदम साँघुरो भएको भएर एकदम प्रब्लम छ।
अहिले त्यही भएर हामीले नयाँ बिल्डिङ डिजाइन गरेर टेन्डर गरेर अब यो काम सुरु हुन्छ छिटै। त्यसै गरी नेपालगञ्ज एयरपोर्ट हो यो। नेपालगञ्ज एयरपोर्टमा पनि यो पहेँलो एरियामा हाइलाइट गरेको एरियाहरू चाहिँ हामीले ल्यान्ड एक्विजिसन गरेर यसमा पनि सिमिलरली अहिलेको जस्तै आइकाओको स्ट्यान्डर्ड मिट हुने गरी हामीले जग्गा लिएर त्यसलाई डेभलप गर्छौँ र यसमा पनि सिमिलरली एयरबस 319 320 सम्मको एयरक्राफ्टहरू अपरेट गर्न मिल्ने गरी यसलाई हामीले बनाउने टार्गेट लिएको छौँ। साथसाथै यो चाहिँ यसमा मेन च्यालेन्ज चाहिँ एउटा यसरी रिभर गइरहेको छ, यसलाई यसरी डाइभर्ट गर्ने चाहिँ एउटा रहेको छ। त्यसपछि नेपालगञ्जमा पनि हामीले नयाँ टर्मिनल बिल्डिङ बनाउनको लागि हामीले काम अगाडि बढाइसकेका छौँ। अब छिटै काम सुरु हुन्छ यो पनि। अब अर्को भनेको हाम्रो नेपालमा प्राय जस्तो रनवेहरू धेरै छोटो छ र ट्विनटर भनेको जम्मा यो 18 सिटर जहाजहरू डोर्नियर ट्विनटर लेट 410 जस्ता जहाजहरू चलिरहेको छ। अब एटीआर कम्पनीले एटीआर 42-600S भन्ने मोडलको स्टोल एयरक्राफ्ट चाहिँ लिएर आउँदैछ। यसमा चाहिँ 40 सिटको क्यापेसिटी छ र यसको लागि पुग्ने गरेर हामीले चाहिँ हाम्रो पहाडको एयरपोर्टहरू हामीले यसको लागि रनवे एक्सटेन्सन गर्ने प्लानहरू बनाइरहेछौँ। र मेरो स्लाइडहरू यतिकैमा सिद्धिन्छ यहाँ। अब केही क्वेसन्सहरू छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच महोदय, द्याट वाज भेरी इन्ट्रेस्टिङ। हामीले अब कतिपयलाई एभिएसन सेक्टरमा इन्ट्रेस्ट भएर धेरै कुरा थाहा भए पनि यो हिस्ट्रीको बारेमा चाहिँ कहिलेकाहीँ हामी केही कुराहरू मिस गरेको हुँदो रहेछौँ। यो कुराहरू के कुराहरू मलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो र पक्कै पनि हामी लगभग भनौँ न 12 डिकेड्स पनि पुगेको छैन सुरुमा फर्स्ट फ्लाइट भइसकेपछि। अहिले हामी अब भनौँ न मार्चसम्म पुगिसक्यौँ। देयर इज डेफिनेटली ह्युज एउटा मोटिभेसन भन्ने कि अथवा एउटा सक्सेस स्टोरी भनौँ न। एभिएसन इन्डस्ट्री आफैमा पनि ठुलो एउटा सक्सेस स्टोरी हो। प्लस आई थिङ्क मलाई पनि एड गर्न मन लागेको कुरा चाहिँ अब हाम्रो जुन पोखरा र भैरवाको एयरपोर्ट जुन अहिले एक्सटेन्सन भइरहेको छ त्यो पनि एकदमै राम्रो बिग प्रोजेक्ट्सहरूमा चाहिँ सक्सेसफुल्ली टाइमली कम्प्लिसन भइरहेको प्रोजेक्ट्सहरूमा चाहिँ अहिले आइरहेको छ। यसको लागि चाहिँ अब क्यानलाई पक्कै पनि बधाई प्लस थ्याङ्क यू पनि दिनुपर्छ होला हामीले। सो मुभिङ अन, के छ हाम्रो अब पार्टिसिपेन्ट्सहरूलाई केही यस्तो यो हेर्दै गर्दाखेरि केही जिज्ञासा लागेको कुराहरू केही छ भने प्लिज ह्यान्ड रेज गरेर सोध्दा पनि हुन्छ अथवा इफ कन्फ्लिक्ट नभएसम्म यु क्यान जस्ट टर्न अन योर माइक। ओके, अब कसैले सोच्दै हुनुहुन्छ भने प्लिज सोच्दै गर्नु। मैले एउटा क्वेसन राखेँ तपाईँलाई, यो हाम्रो जुन अब रिजनल एयरपोर्टहरू पनि बन्दैछ र धेरैवटा एयरपोर्टहरूलाई हामी अपग्रेड पनि गर्ने भन्दैछौँ। हाम्रो डिमान्ड फोरकास्ट अथवा चाहिँ हाम्रो इन्टरनल जुन मुभमेन्ट छ डोमेस्टिक पिपलहरूको त्यसले चाहिँ त्यो डिमान्ड चाहिँ हाम्रो मिट गर्छ, त्यो इन्भेस्टमेन्ट जस्टिफाई गर्छ कि के छ अलिकति थोरै भनिदिनु। यसको एकदम स्ट्रेट एन्सर त छैन, किनभने जसरी एभिएसन डेभलप भइरहेछ हामीले त जस्तै फोरकास्ट गर्ने भनेको त एक्जिस्टिङ ट्राफिक डेटा अनुसार गर्दाखेरि हामीले त्यो न्युमेरिकली जस्टिफाई गर्न सक्ने अवस्थामा छैनौँ कि कहिले पनि। किनभने अब हामीले यसो विचार गर्दाखेरि लगभग आई थिङ्क 10 इयर्स भन्दा बढी भयो एटीआर 72 भन्ने जहाज नेपालमा नआउँदासम्म हाम्रो प्यासेन्जर ग्रोथ एकदमै कस्तो भने कम थियो भनौँ न, कम थियो। प्यासेन्जर ग्रोथ त्यति राम्रो थिएन। तर एटीआर 72 भन्ने जहाज आइसकेपछि अब अहिले त प्रत्येक एयरलाइन्सले एटीआर 72 अथवा -8 होइन जेट इन्जिन पनि डोमेस्टिकमा चल्न थालेपछि एकदमै ऱ्यापिड ग्रोथ भयो है। अनि भाडा सस्तो भयो, एकदम ऱ्यापिड ग्रोथ। जस्तै हामीले राजविराज एयरपोर्ट 4-5 वर्ष अगाडि हामीले ब्ल्याकटप गर्दाखेरि राजविराज एयरपोर्टमा पहिला ट्विनटर जहाज मात्रै चल्थ्यो र ट्विनटर जहाज मात्रै चल्थ्यो। पछि त्यो बेलामा हामीलाई राजविराज एयरपोर्ट किन पिच गर्न लाग्यो भनेर क्वेसनहरू आउँथ्यो के, र अलिकति एन्टिसिपेट गर्न पनि गाह्रो थियो फ्लाइट हुन्छ कि हुँदैन भन्ने कुरा। अब नेपालमा अलिकति यो चाहिँ अब
भन्न त के भने अलिकति पोलिटिकल प्रेसर चाहिँ अलि हाबी हुने गर्छ। हुन त अब यो सबै ठाउँमा त्यही होला, अब हाम्रोमा पनि त्यही छ। तर पनि हामीले अब ट्रान्सपोर्ट सर्भिस भन्ने कुरो त विवेकलाई भन्नै परेन होइन। हामीले पहिला त सर्भिस दिनको लागि त सप्लाई र डिमान्ड जस्तो बाहिर जस्तो अरू सेक्टरमा सप्लाई र डिमान्ड जस्तो ब्यालेन्स त हुँदैन नि होइन। हामीले त सप्लाई भएपछि न डिमान्ड हुन्छ भन्ने हो नि त ट्रान्सपोर्टेसन सेक्टरमा। त हामीसँग छँदै छैन भने त कहाँबाट आउँछ त होइन। पहिला हाम्रो सेक्टरमा पहिला चाहिँ इन्फ्रास्ट्रक्चर दिइसकेपछि बल्ल पछि चाहिँ डिमान्ड बढ्दो रहेछ के। अनि अलिकति अहिले चाहिँ न्युमेरिकल्ली त्यो ट्राफिक फोरकास्टहरू जस्टिफाई गर्न नसके पनि हामीले पहिला चाहिँ अब जसरी यो 1960s तिर एयरपोर्टहरू बन्यो 50s 60s 70s तिर, त्यो बेलामा मान्छेले त्यो बेलाको इन्जिनियरहरूले सोच्नै सक्थेन के यो हाम्रो देशमा 72 यसरी ATR 72 अथवा सो सरहको जहाजहरूले डोमेस्टिक फ्लाइट यति धेरै गर्लान् भन्ने सोचेकै थिएन। र त्यही हिसाबले अनि अब यसरी स्ट्यान्डर्ड मिट गर्नुपर्ने, आइकाओको स्ट्यान्डर्ड्सहरू मिट गर्नुपर्छ, एयरपोर्टलाई लाइसेन्सिङ गर्नुपर्छ भन्ने सोचेकै थिएन। अब अहिले हामीले के गर्न लागेको भने फ्युचरको लागि एटलिस्ट अहिले नभए पनि 50 वर्षपछि हुनसक्छ होइन एयरबस 320 चाहिँ डोमेस्टिकमै मजाले चल्न सक्छ। 50 वर्ष पनि कुर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ नेपाल एयरलाइन्सले धनगढी एयरपोर्ट हामीले एयरबस 320 दसैँको बेलामा चलाउँछौँ भनेर चाहिँ उनीहरूले रिक्वेस्ट गरेको। अब हामीले चाहिँ त्यो रिक्वेस्टलाई पुरा गर्न नसकेको, किनभने आइकाओ स्ट्यान्डर्ड मिट नहुने कारणले गर्दा र हामीले पेभमेन्टहरू रनवेको पेभमेन्टहरू त्यो स्ट्यान्डर्डको हामीले नबनाएको कारणले गर्दा, किनभने त्यो त सिम्पल सानो जहाजको लागि मात्रै डिजाइन गरेर बनाएको थियो। त्यो कारणले गर्दा हामीले चाहिँ एक्सेप्ट गर्न सकेनौँ र त्यो त जनतालाई घाटा भयो नि खास त। हामीले त्यो चाहिँ सोच्नै पर्छ, फ्युचरको लागि भए पनि सोच्नै पर्ने अवस्था छ कि यो चाहिँ। हाम्रो टर्मिनल बिल्डिङहरू हेर्नुभयो भने यो 1960s तिर बनेको टर्मिनल बिल्डिङहरू अहिले 50 60 70 वर्ष पुरानो भइसकेको छ। त्यो बेलाको लागि ठिकै थियो, तर अहिले त अब हामी सबै नेपालीहरू विदेश गएका छौँ, देखेका छौँ, कम्पेयर गर्छौँ होइन। अनि त्यो अलि हामीले अहिले एटलिस्ट पनि तराईको एयरपोर्टहरू आइकाओको स्ट्यान्डर्ड अनुसार मिट हुने गरेर हामीले त्यसलाई मास्टर प्लान बनाएर, अब हामीसँग एउटा त फन्डको एकदम अभाव हुन्छ स्पेसली जग्गा किन्ने कुरामा, र जग्गा बिना एयरपोर्ट सम्भव पनि छैन समस्या त्यो अर्को। अन दि अदर ह्यान्ड राजविराजको केस त मैले पनि त्यो टाइमतिर म उतैतिर काम गरिराखेको थिएँ र अब यहाँ प्लेन आउँछ चाँडै भन्दाखेरि चाहिँ धेरै मान्छेहरूमा अब हामीले पनि नगरपालिकाहरूमा काम गर्दाखेरि चाहिँ त्यो बेकारको फोकटमा बनाएको को नेताले प्रेसर दिएर बनाएको त्यो चल्दैन भन्ने खालको थियो। कता कता चाहिँ हामी भन्ने गरेका थियौँ, किन भन्दाखेरि त्यसको नजिकैको एयरपोर्ट उनीहरूको भन्नुको रिजन भनेको चाहिँ विराटनगरमा एयरपोर्ट हुँदाहुँदै राजविराजमा किन चाहियो भन्ने खालको पनि उनीहरूको तथ्य थियो। अब त्यहाँ आइसकेपछि जुन त्यसले सर्भिस त्यहाँको सप्तरी एरियामा जुन सर्भिस दिएको छ त्यसले चाहिँ पक्कै पनि त्यो अब जस्टिफाइड भएर आएको छ। त्यही हो, अब फ्युचर पक्कै पनि हामीले चाहिँ एउटा सर्भिस दिनको लागि चाहिँ यो मास्टर प्लान गरेर तपाईँले भने जस्तै 50 वर्ष एटलिस्ट पनि 50 वर्ष 100 वर्षको भिजन लिएर गऱ्यो भने चाहिँ पक्कै पनि हाम्रो इन्फ्रास्ट्रक्चर त्यति लङ ड्युरेसनको लागि चाहिने नै रहेछ होइन। अब अहिले नै हामी 50 तपाईँले भने जस्तै त्यही 50 60 वर्ष 70 वर्ष पहिला बनेको टर्मिनल बिल्डिङमा काम गरिरहेका छौँ, अझै चलाइरहेका छौँ भने अब बन्ने पूर्वाधारहरू पनि पक्कै पनि नेक्स्ट 50-60 इयर्सको लागि चाहिँ पक्कै पनि त्यो डिमान्ड चाहिँ फुलफिल होस् भन्ने कुरा चाहिँ हुनैपर्छ। ओके, पार्टिसिपेन्ट्सहरूबाट कसैलाई के क्वेसन्स छ? यहाँ अनिल शर्माले अघि स्लाइड्सहरू सेयर गर्न भन्नुभएको थियो। आई थिङ्क म उहाँलाई भनौँ हाम्रो यो आजको प्रेजेन्टेसन सबै रेकर्डेड छ र तपाईँहरूले यो प्रेजेन्टेसन चाहिँ पछि गएर हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ। युट्युब च्यानललाई फलो गर्नुभयो भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ। हाम्रो ssTN.org.np मा चाहिँ क्यापेसिटी बिल्डिङ अन्तर्गत टक प्रोग्राम सिरिज भन्ने ट्याब छ, त्यहाँ जानुभयो भने तपाईँको पास्ट सबै हाम्रो यो टक प्रोग्राम सिरिजहरूको रेकर्डिङ्स चाहिँ त्यहाँ एभाइलेबल छ, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। कसैको के क्वेसन्स छ? ओके, छैन भने आई थिङ्क आजको प्रोग्रामलाई हामी यहीँ गर्न सक्छौँ। नलदाईलाई धेरै धेरै धन्यवाद। एकदम बेसिक कुराहरूबाट स्टार्ट गर्नुभयो र सरले तपाईँले भने जस्तै अब मोर डिटेलको लागि केही स्पेसिफिक कुराहरूको लागि फ्युचरमा फेरि पनि अर्को प्रोग्राम हामी पक्कै पनि राखौँला।
अब हाम्रो अब इन्ट्रेस्ट कस्तो के आउँछ त्यो अनुसारले पनि हामी त्यो कुराहरू सोच्न सक्छौँ। पार्टिसिपेन्ट सबैहरूलाई धेरै धेरै धन्यवाद, आफ्नो टाइम दिनुभयो, आज सुनिदिनु भयो। अब यसबाट सिकेको जानेको कुराहरू पक्कै पनि सेयर गर्नु होला। त्यो भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। म विवेक गुप्ता, सबैजनालाई गुड इभिनिङ एन्ड गुड बाई। थ्याङ्क यू भेरी मच नलदै, नमस्ते।